हिमालय शमशेर जङ्गबहादुर राणा नेपालका बैङ्कर तथा नेपाल, नेपाल राष्ट्र बैङ्कका पहिलो गभर्नर थिए उनी अप्रिल छब्बिस उन्नाइस सय छप्पनदेखि फेब्रुअरी सात उन्नाइस सय एकसट्ठीसम्म नेपाल राष्ट्र बैङ्कको गभर्नर पदमा कार्यरत थिए उनले पछि हिमालयन बैङ्क लिमिटेड नामको बैङ्क खोले जुन नेपालको क वर्गको बैङ्कमा गनिन्छ हिमालय शमशेर राणा प्रधानमन्त्री श्री तिनदेव शमशेरको नाति पनि थिए सोही कारण उनले जन्मदै कर्नेल उपाधि पाएका थिए उनले विक्रमीसम्म दुई हजार सात सालपछि पाँच वर्ष देशको पहिलो सचिव भई कार्यरत हुँदा अर्थ, अर्थ मन्त्रालय र त्यस मन्त्रालय मार्फतका नयाँ निकायहरू संस्थापन गर्न सक्रिय भूमिका निर्वाह गरेका थिए उनले त्यसपश्चात् नेपाल राष्ट्र बैंकको पहिलो गवर्नरमा नियुक्त भई सो बैङ्क संस्थापन गर्ने अवसर पाए यस बाहेक पनि केही नयाँ निकायहरू तथा संस्थानहरू स्थापना गरे तर उनलाई जहिले नै नेपाल राष्ट्र बैंकका पूर्व गवर्नरकै रूपमा चिनिन्छ वा चिनिरहने अवस्था बनेको छ हिमालय शमशेर राणाको जन्म जनवरी आठ उन्नाइस सय अठाइसमा भएको थियो अहिले पञ्चानब्बे वर्षीय राणाको निमोनियाका कारण निधन भएको उनका जुवाई सुनिल कुमार थापाले हिमाल खबरलाई जानकारी दिए राणा प्रधानमन्त्री देव शमशेरका खलक थिए हिमालय शमशेर तर राणा परिवारका भए पनि उनमा प्रजातन्त्रको चेत थियो उनी स्वयं विरोधी आन्दोलनमा सक्रिय रूपमा सहभागी भएका थिए राणाले आफ्नो जीवनकालमा कहिल्यै विश्राम गरेनन् चौध वर्षमा मेट्रिक पास गरेका उनी नेपाल सरकारको सचिव हुँदै नेपाल राष्ट्र बैंकको पहिलो गवर्नर बने राजा महेन्द्रले राष्ट्र बैंकको स्थापना गरेर मासिक आठ सय तलब खाने गरी गवर्नरको नियुक्ति दिँदा उनको उमेर मात्र उन्तिस वर्ष थियो राष्ट्र बैंकबाट रिटायर्ड भएपछि उनी निष्क्रिय बसेनन् उनले केही समय संयुक्त राष्ट्र संघको उच्च पदमा काम गरे त्यसपछि व्यवसायमा पनि लागे हिमालयन बैंकदेखि हिमालयन डिस्ट्रीसम्म उनले स्थापना गरेका हुन् राष्ट्र बैङ्कको गवर्नर हुनुभन्दा अगाडि उनी पाँच वर्ष अर्थ सचिव थिए त्यसबेलामा उनलाई महसुस भयो कि उनले वित्तीय क्षेत्रमा जान्नुपर्ने धेरै कुरा रहेछन् त्यसपछि उनी विदा लिएर युएनको फेलोसिपमा अमेरिका क्यानाडा बेलायत पुगे त्यहाँको अध्ययनबाट उनले भन्दा खर्च कहिल्यै बढी गर्नु हुँदैन भन्ने पाठ सिके यदि हामीले भन्दा खर्च धेरै गर्यो भने त्यो देशको मुद्राको भाव घट्छ त्यस्तो स्थिति नहोस् भन्नका लागि अस्तोमा सद्गमय भन्ने मन्त्रलाई राष्ट्र बैङ्कको लोगोमा राखिएको हो साथै कुबाटोमा नजान सन्देश पनि हो सरकारलाई पनि सत्यको बाटोमा हिड भनेको हो उनलाई दुई हजार सत्र सालमा गभर्नरबाट राजीनामा गर्न लगाइयो त्यस बेलामा उनका तीनजना छोराछोरी थिए आमाले भात पकाउनुहुन्थ्यो भात खान पाइन्थ्यो तर वास्तवमा भन्ने हो भने उनी देवशमशेरका सन्तान भए पनि प्रशस्त धन सम्पत्ति भने थिएन उनको कमाई नै सबै कुरा थियो उनले जागिर छोड्दा घरको आर्थिक पाटो निकै कमजोर भयो राणाको छोरालाई के को कमी होला भन्ने सबैले सोचे बुबाको घर थियो अंशभन्डा कि थिएन तिनजना छोराछोरी थिए भात खान र सुत्न मात्रै पुगेर भएन एक वर्ष निकै दुःख भयो त्यसपछि उनले पैसा कमाएको त युएनकै जागिरबाट हो उनले युएनमा जागिर खाँदा नेपाल जस्तो अविकसित मुलुकमा मानिसलाई प्रमुख जिम्मेवारी थियो तर उनले चौबिस वर्ष काम गरे र प्रमुख जिम्मेवारीमा नै काम गरे नेपालीका लागि यो एउटा गौरवको विषय हो उनी मेरिटका आधारमा नै छानिएका थिए श्रीलङ्का अफगानिस्तान बर्मा इन्डोनेसिया पाकिस्तान युएनको प्रमुख जागिर भएर या जागिरे भएर काम गरेका थिए त्यसपछि उनी उन्नाइस सय छयासीमा युएनको जागिर सकेर नेपाल फर्किए छ महिनासम्म खाली बसेर यानि कि समय बितेपछि साह्रै बोर लागेछ उनलाई त्यसपछि व्यवसायमा हात हाले गोर्खा ब्रुअरी कम्पनी खोले टुबोर कार्सबर्ग बियर उनले नै ल्याए तर उनको जस्तो सरकारी कर्मचारीले व्यापार गर्न जानेनन् व्यापारमा ऐन नियम मिचेर काम गर्नुपर्दा उनले त सकिनन् उद्योग भएपछि सुनको अण्डा नै पार्छ भन्ठानेर सबैले पैसा माग्न थाले त्यसपछि उनले बियर उद्योग बेचिदिए र उनले हिमालयन बैङ्क खोले बैङ्कका या बैङ्कमा सबै कुरा पारदर्शी हुन्छ यो कुरा अहिले पनि जगजाहेरै छ आजसम्म उनले आफ्नो नाममा कुनै पनि दाग चाहिँ लाग्न दिएनन् यस्ता थिए हाम्रा हिमालय शमशेर राणा जालझेल धेरै नहुने बैंक खोलिसकेपछि अहिले सोही बैंकमा उनका छोरा अशोक शमशेर राणा बैंकका प्रमुख कार्यकारी अधिकृत भएका छन्